होइन एउटा बुझ्न नसकेको कुरो हेर्ने मान्छे मात्रै राम्रो हो कि म So hello everyone, welcome back to my channel. सबैभन्दा पहिला चाहिँ 400 पुगिसक्नु सब्सक्राइब गरिदिनु होला सबैजनाले। स्क्रिनमा देखिसक्नु भिडियो त्यस्तो भिडियो बनाउनुको लागि चाहिँ XML चाहिन्छ। XML चाहिँ डिस्क्रिप्सन बक्स र कमेन्ट बक्समा दुवैमा हुन्छ, डाउनलोड गर्नु होला। सबैभन्दा पहिला Alight Motion ओपन गर्नु होला। Alight Motion ओपन गरेपछि तल देखिसक्नु होला 40 भन्ने फाइल, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरेपछि चाहिँ माथि देखिसक्नु होला सबैभन्दा टपमा आउने गर्छ तपाईहरुको एक्सपोर्ट गरेको XML फाइल, त्यसमा क्लिक गर्नु होला। अनि देखिसक्नु होला फोटोहरु सबैमा मैले एड गरिसकेको छु, तपाईहरु नि एड गर्नु होला। यदि फोटो चाहिएको छ भने टेलिग्राम च्यानलमा जोइन गर्नु होला, म फोटोहरु नि एड गरिदिन्छु। यदि तपाईहरु यहाँ नाम लेख्नुहुन्छ भने नाम लेख्नु होला। चाहनु नभने डिलिट पार्न सक्नुहुन्छ, डिलिट पार्दिनु होला। अब चाहिँ म एक्सपोर्ट गर्छु, तपाईहरु नि एक्सपोर्ट गर्नु होला। Razor darling on the beat. सम्भो शिवजी धरतीमा आएको छौ धेरै पछि ध्यान दिएर पुरा सोच्दै गइरो कुरा सोची हेरौँ हामी एकछिन